यसो गरिरहँदा हामीले भगवान्सँग केही नमागेको पनि भयो, भगवान्सँग केही मागिएन, आफ्नो निमित्त नमागेपछि त मागेको भएन नि। जगतको हित होस्, कल्याण होस्, सबैको हित होस् भनेर माग्नु आफ्नो निमित्त माग्नु होइन, अथवा आफ्नो सन्तानको निमित्त माग्नु पनि आफ्नो निमित्त मागिएको होइन। सबैले भन्नुहोस् राधे राधे। बडा पावन ढङ्गले भगवान् कृष्णका बाल लीलाहरू सुखदेव स्वामीजीले परीक्षितलाई दशम स्कन्दमा बडा पावन कथा प्रसङ्गहरू श्रवण गराउनु भएको छ। गोपान गोकुल रक्षायाम निरूप्य मथुरा गतः नन्दकं सस्य वार्षिक्यं करं दातुं कुरु द्वः। नन्द बाबा मथुरा जानुभएछ कंसलाई कर बुझाउनको लागि, कृष्ण बलरामको सुरक्षा गोकुलका गोपहरूलाई दिएर आफ्ना दाजुभाइहरूलाई, ल मेरो बच्चाको सुरक्षा हेर्नु है, राम्रोसँग हेरिदिनु, म गएर कर बुझाएर आउँछु, समयमै ट्याक्स बुझाएर आउँछु भनेर गएछ। ट्याक्स बुझाउन गएको बेलामा नन्द बाबाको र वसुदेवजीको भेट भयो। नन्द बाबाले वसुदेवजीलाई भन्नुभयो, अहो ते देवकी पुत्रा कंसेन बहवो हता एका वशिष्ठा वरजा कन्या सापि दिवं गता। अरे वसुदेव जी, हजुरका सन्तान सबै सन्तानलाई कंसले मारिदियो है, सबै मारिदियो। मैले सुनेको एउटी छोरी भएकी थिइन् रे, अन्तिममा छोरी भएकी थिइन्, कन्या सापी दिवम गता, ती छोरी पनि आकाशमा गइन्, कता हराइन् हराइन्। चिन्ता नमान्नुहोस्, केही चिन्ता नमान्नुहोस्, मेरो छोरो छ, मेरो छोरो पनि हजुरको छोरो समान नै हो, त्यस्तो मान्नुहोस् न हजुरले। वसुदेवले मनै मन सोच्छन्, छोरो त मेरै हो, मैले आफै लगेर आफ्नै हातले नन्द बाबाको घरमा लगेर छोडेको हुँ, तर आज मैले मेरो छोरोलाई छोरो पनि भन्न पाएको छैन, आँखा टिलपिल टिलपिल भएका छन् वसुदेवजीका। मनै मन सोच्छन्, कस्तो दुर्भाग्य मेरो, मेरो छोरो हुर्किँदै गरेको, बढ्दै गरेको, बाबा मम्मा गरेर बोल्दै गरेको, हिँड्दै गरेको मैले देख्न पाउने भएन। सन्तान जन्मिएपछि, बच्चा बच्ची पैदा भएपछि त्यो सन्तानको बाल्यावस्था, बाल्यकाल देख्न पाइएन भने बडा पीडा हुन्छ। जो व्यक्तिहरू, जो पिता कमाइ गर्नको लागि विदेश जान्छन्, उनीहरूले आफ्नो सन्तानको बाल्यकाल देख्न पाएका हुँदैनन्। वस्तुत बच्चा बच्चीको बाल्यकाल बडो आनन्द प्रदान गर्नेवाला हुन्छ। साना साना बच्चाहरू जब हात गोडा फाल्दै उफ्रिन्छन् बिस्तारामा, कति राम्रो दृश्य हुन्छ। जब पहिलोपटक बच्चा मुस्कुराउँछ अनि एउटी आमालाई ब्रह्माण्डको सुख प्राप्त हुन्छ, हो कि होइन? अरे मेरो छोरो हाँस्न थाल्यो, मेरी छोरी हाँस्न थाल्यो हो भने दङ्ग परेर सन्तानले सबभन्दा पहिला सिक्ने भनेकै हाँस्न हो कि होइन? रुन हो र,
हुन त बच्चाले पेटमै सिकेर आएको हुन्छ, जन्मने बित्तिकै काँ काँ गरिहाल्छ बच्चाले। सबभन्दा पहिलो आवाज भनेको काँ, अरे म काँ भनेको काँ काँ काँ। अस्पतालमा आएँ कि घरमा आएँ, गाउँमा आएँ कि सहरमा आएँ, बाहुन कहाँ आएँ कि छेत्री कहाँ आएँ, कहाँ आएँ म काँ काँ काँ। ओके होइन, काँ काँ भन्छ। अचम्म लाग्ने कुरा के छ भने नेपाली बच्चाले त कहाँ आएँ भन्छन्, तर अमेरिकनले के भन्छन्? अमेरिकनले नि कहाँ आएँ नै भन्छ। बिहारतिरका ले पनि त्यही पनि कहाँ आएँ भन्छन्। भारततिरकाले पनि अरे हम कहाँ आ गइल हो भन्दैनन्, हम कहाँ आ गइल हो। बच्चाको पहिलो शब्द भनेको कहाँ नै हुन्छ। वसुदेवजीले मनै मन सोच्छन् मेरो बच्चुरो जन्मियो, जन्मिए लगत्तै लगेर मैले गोकुल लगेर छोडिदिएँ, कति पीडा भयो होला है, कति पीडा भयो होला कि छोरो भर्खर जन्मेको छ त बुढेसकालमा, जन्मिएको छोरोलाई लगेर अर्कैको घरमा अर्कैको काखमा लगेर छोडिदिनु पर्ने। देवकी माता त यति रोइन् यति रोइन्, बच्चो जन्मिएको छ दुधका धाराहरू भएका छन्, बच्चालाई दुध खुवाउन पाउने समय पनि छैन, दुधका धारा आफै सुकेर गए, छोरो अन्तै गएर हुर्कियो, अन्तै पल्यो बढ्यो। योभन्दा पीडाहरू केही हुन सक्छ एउटा आमालाई? देवकी आमाका आँखामा आँसुका धारा छन्, छातीमा दुधका धारा छन्। मेरो बाबु गर्छिन् श्रीमानले लगेर छोडेर आए, वसुदेवले लगेर छोडेर बिदा हुँदै गर्दा बारम्बार गर्न हेर्छन्, यसो बच्चालाई हेर्छन्, आफ्नो प्राणको टुक्रो हो नि त होइन, आफ्नो जीवनको टुक्रो आफ्नो अङ्ग हो, बारम्बार हेर्छन् रुन्छन्, बारम्बार हेर्छन् आँखा पिलपिलतिर साउँछन्। धेरै दिन भएको थियो आफ्नो सन्तानको खबर पाएका थिएनन्, मेरो छोरो के भयो होला कस्तो भयो होला के गर्दै होला केही पनि थाहा थिएन, आज अचानक नन्द बाबासँग भेट हुँदाखेरि कस्तो भयो होला, सुरुमै सोधे अरे हजुरको छोरो कस्तो छ, हजुरको छोरोलाई कस्तो छ अहिले, यो त भन्न भएन मेरो छोरो हो मेरो छोरो कस्तो छ भन्न त भएन नि, अनि बाबा बाबा हजुरको छोरो कस्तो छ, एकदम नटखट छ, बडा चञ्चल छ, आँखा त यसरी फिन्न घुमाउँछ, कसले माया गर्छन् ठ्याक्कै थाहा पाउँछ। सुन्दा सुन्दै वसुदेवजीका आँखा रसाए, छोरो हुर्किएको रहेछ, अनि कस्तो छ नि, एकदम मोटाएको छ, हृष्टपुष्ट तन्दुरुस्त भएको छ, मोटाएको छ, एकदम मुस्कुराउन थालेको छ, मलाई बाबा भन्छ, मलाई मेरो छोरोले मलाई बाबा भन्न थाल्यो। वसुदेव मनै मन सोच्छन् कदाचित मेरो स्थानमा भएको भए मलाई बाबा भन्थ्यो होला। चिन्ता नमान्नुहोस् वसुदेवजी, मेरो छोरो पनि त हजुरकै छोरो हो नि। हो त नि, अब मेरा छोराछोरी मेरा सन्तान बाँकी नरहे तापनि ए नन्द बाबा हजुरले आफ्नो सन्तानलाई खुब राम्रोसँग हुर्काउनु होला, खुब माया दिनुहोला, दुनियाँको सबै स्नेह प्रदान गर्नुहोला। नन्द बाबा भन्छन् चिन्तै नमान्नु, म त यति राम्रोसँग प्रवाह गर्छु, यति राम्रोसँग हुर्काउँछु, हजुर चिन्ता मान्नै पर्दैन। यसरी यहाँ बताइयो, वत्सस्याम पिता तयायमयितुं राज्ञः पुरं त्वत्कृता नुज्ञां प्रार्थयते ततो वितरता दित्ये स धात्री रितः।
आश्चर्या तुलबाल भाव बलनाद बभ्रेस्मितं तेन च श्रीमान गोपजनाधिपः प्रचिददे प्रस्थानमासे। यसरी बड़ा सुंदर बहुत पावन प्रसंगहरु यहाँ श्रवण गराउनु भएको छ। राधा माधव भगवान को पुतना मोक्ष को प्रसंग त्यसपछि श्रवण गराउनु भयो। पुतना नाम गरेकी राक्षसीलाई भगवानले उद्धार गर्नुभयो कथा हामी सबैले सुनेका छौँ। त्यता प्रवेश गरिन। नूतन नूतन नयाँ प्रसङ्गहरूमा यहाँहरूलाई यो यो सत्रमा सुनाउने प्रयास गर्नेछु। जुन कथा हामी भागवतमा छुटाएका हुन्छौँ अथवा भागवतभन्दा अन्य ग्रन्थमा जस्तो गर्ग संहितामा अन्य पुराणहरूमा कृष्णका चरित्रहरू जो बताइएका छन् ती कथाहरू मैले यहाँहरूलाई सुनाउनेछु। कंसले सल्लाह गरेछ अब त्यो कृष्णलाई मार्नको लागि के गर्ने होला। पुतना मरी, अघासुर मर्यो, बकासुर मर्यो, तृणावर्त मर्यो, सबै मरे, अब के गर्ने त भन्दा एउटा व्यक्तिले भनेछ नन्द बाबा र यशोदा अत्यन्त ब्राह्मण्य छन्। के छन्? ब्राह्मण्य भनेको ब्राह्मणलाई खुब माया गर्ने, खुब सम्मान गर्ने, बाहुन भनेपछि पूजा गरेको गरे गर्ने, अति विश्वास गर्ने। त कुनै ब्राह्मण दैत्यलाई कृष्णलाई मार्नको निमित्त पठाउनु पर्यो भनेर श्रीधर नाम गरेको ब्राह्मणलाई पठाए कृष्ण मार्नको लागि। ब्राह्मण थियो तर कंसको आदेश अनुसार कृष्णलाई मार्नको निमित्त गयो। ब्राह्मणको भेष छ। केही दिन बितेका थिए अहिले गोकुलमा दैत्यहरू आएका थिएनन्। 19 दिन बितेको रहेछ दैत्यहरू नआएको, अपशगुन नभएको। तर नन्द बाबाले मनै मन सोच्नु भएछ अब दैत्यहरू आउन छोडे त्यसैले अब काम पनि गर्नु पर्यो भनेर आफ्नो काममा लाग्नुभएको रहेछ। घरमा केवल यशोदा माता हुनुहुन्थ्यो। त्यो ब्राह्मण गयो। ब्राह्मण देख्ने बित्तिकै यशोदा माताले खुब स्वागत गर्नुभयो, सम्मान गर्नुभयो र राख्नुभयो घरमा। घरमा आएका ब्राह्मणलाई त विमुखै पठाउनु हुँदैन, केही न केही त खुवाउनु पर्यो भनेर अब उनलाई भोजन बनाउनको निमित्त शुद्ध जल यमुनाजीबाट जल भरेर ल्याउनु पर्यो। पदत्राण लाउनु पनि भएन, चप्पल पनि नलगाइकन यमुनाबाट जल भरेर ल्याउनुको निमित्त गइन् यशोदा ब्राह्मणलाई घरमा छोडेर। त्यो बेलामा दास दासीहरू काम गर्नेवालाहरूले के सोचे भने यशोदा आमा हुनुहुन्छ, हामी अन्य काममा जाउँ न त भनेर अरू काममा लागेछन्। रोहिणी पनि यशोदा भएको हुनाले मैले अरू अन्य काम गर्छु भनेर अन्य काममा लागिन्। अब घरमा केवल केवल भगवान कृष्ण, त्यो राक्षस ब्राह्मण, श्रीधर नाम गरेको ब्राह्मण मात्र भयो। अब त्यो दैत्यले यानि कि त्यो ब्राह्मणले मनै मन सोच्यो कृष्ण मात्र छ, अब त म मारिदिन्छु। हेर्नुहोस् है मनको विकार। त्यो दुष्ट ब्राह्मणले भगवानलाई मार्नको लागि यसो गएर पलनामा हेर्यो, डाँडीमा झुलामा, अब यसलाई निमोटेर मारिदिन्छु, घाँटी रेड दिन्छु भनेर यस्तो हात लगाएको थियो। हात त पुरै जाम भएछ, यत्तिकै हात जाम भएछ के, भगवान्लाई छुन पनि पाएन, हात यहीँ अड्के अड्कै भएछ, प्यारालाइसिस भए जस्तै भगवान्ले हेर्ने बित्तिकै। अनि भगवान्ले यसरी बल लगाइदिनु भयो, यसरी आँखा दृष्टि गर्नुभयो, त्यो ब्राह्मणले आफ्नो हातले आफैलाई प्राङ्ग पिट्यो आफ्नै हातले। अब आफ्नो हात आफूद्वारा चलेको छैन, आफ्नो हातले आफैलाई पिट्छ। हिँड्दा हिँड्दै यसरी पछारियो जमिनमा, उठ्न खोज्छ, कृष्णलाई मार्न खोज्छ, कृष्णलाई छुन खोज्छ, तर आफै पछारिन्छ, बदाम बद्रामा पछारिन्छ।
जमिनमा यसरी पल्टियो, पल्टिएपछि हातमा काँडी काँटा के काँटा काँटी काँटी के भन्छन् ठोक्ने के भित्तामा काँटी हो त काँटी ठ्याङ ठ्याङ काँटी ठोके जस्तो अनुभव भएछ हातमा जमिनमा पीडा भयो दुख्यो यसो हेर्छ तर काँटी छैन उठ्न खोज्छ उठ्नै सक्दैन जमिनमै टाँसियो भगवान मुसुक्क मुस्कुराउनु भयो बल्ल कति एक डेढ महिनाको भगवान हुनुहुन्थ्यो जरक्क उठ्नु भएछ र हाँस्नु भएछ हेर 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 उठ ब्राह्मण उठ ए मार मलाई भन्नुहुन्छ भगवान्ले उठेर यसो हेर्छ त श्रीधरले यो त बोल्दैछ एक डेढ महिनामै बोल्दैछ भगवान्ले भन्नुभयो मलाई मार्न आएको होइन मार न मार उठ्न खोज्छ उठ्न सक्दैन घरि आफ्नो हातले आफैलाई झापड हान्छ ए भगवान् आफ्नो हात मुखमा जान्छ मुखले आफूले आफूलाई टोक्छ आखिर सबै इन्द्रियहरू भगवान्को इच्छाअनुसार चलेका हुन्छन् नि होइन सबै जीवन त भगवान्को इच्छाअनुसार नै चल्ने गर्दछ ऊबाट आफूले आफूलाई चुटिरहेको छ पिटाइ खाइरहेको छ भगवान्ले भन्नुभयो यसरी पिटाइ खाएर मात्रै भएन मेरी आमाले बडा श्रद्धा गरेर बडा विश्वास गरेर ब्राह्मणलाई पूजा गर्नको लागि राख्नुभएको छ मेरो आमालाई पनि त थाहा हुनु पर्ने यो के हो भन्ने कुरा सबै गाउँलेहरू गोपिकाहरू सबै ब्रजवासीहरू ब्रज गोकुलवासीहरूलाई थाहा हुनु पर्यो यो दैत्य हो यो मलाई मार्नको निमित्त आएको भन्ने कसरी थाहा पाउने त अरूले अरूको अगाडि त बोल्न भएन उसको अगाडि पो म बोल्दैछु भन्ने भगवान्ले मनै मन सोच्नु भएछ यशोदा माताले बडा श्रद्धा गरेर बडा प्रीतिपूर्वक जल लिनको लागि जानुभएको थियो फर्केर आउने क्रममा भगवान्ले त्यो ब्राह्मणलाई के गराउनु भयो थाहा छ पहिला भगवान् उठ्नुभएछ आफै उठ्नुभयो डेढ महिनाको बच्चा गएर गएर मजाले माखन नहुने खानुभएछ घैँटा फैँटा प्राङ प्रुङ फोड्नु भएछ आफै सुन्नुहोस् है घडा फोर्नुभयो घैँटा फोड्नुभयो सबै खानुभयो च्याप्प पार्नुभयो भगवान् अनि त्यसपछि अब आमा आउने बेला भयो भनेपछि सबै दही माखन चाहिँ त्यो ब्राह्मणको शरीरमा उसकै हातले दलिदिनु भएछ राधे राधे अद्भुत घटना भयो अद्भुत घटना के भने भगवानको हातमा पनि नौनी माखन केही लागेको छैन मुखमा पनि लागेको छैन लागेको छ त त्यो ब्राह्मणको शरीरमा ब्राह्मणको मुखमा सबै यति खान पाएको छैन तर ज्यानभरि दलेको छ जब यशोदा माता आउनुभयो आएर त्यो दृश्य देख्नुभयो घैँटा फुटेका छन् मजेरीभरि दही माखन छता छुल्ल भरेको छ र त्यो ब्राह्मणले आफू चाटिरहेछ फेरि ए यस्तो गर्छ यस्तो गर्छ उसले बल्लाएर कहाँ हुन्छ आमाको अगाडि नै सबै खे ठेकीबाट निकाल्दै खाँदै यता पनि जुटो हालेको छ घैँटा फोडेको छ त्यो दृश्य देख्ने बित्तिकै आमाले बेसकरी चिच्याउनु भयो अरे ब्रजवासीहरू हो ए ग्वालबालहरू हो ए गोपिनीहरू सबै यहाँ हो त के भयो यस्तो भन्दै सारा हजारौँको सङ्ख्यामा त्यहाँ आए त्यो श्रीधर नाम गरेको ब्राह्मणले के गर्छ घैँटा फुटाल्ने घरि नाच्ने घरि रुने घरि आफ्नो हात आफै टोक्ने घरि आफूले आफूलाई चुट्ने भगवान् मुसु मुसु मुस्कुराउनु भएको छ डाँडीमा बसेर इसारा गर्नुभएको छ अङ्गहरूलाई इन्द्रियहरूलाई हातहरूलाई इसारा गर्नुभएको छ घरि त्यो ब्राह्मण आफै नाच्छ फेरि त्यो मजेरीमा पोखिएको त्यो नौनी माखन दहीमाथि नाच्छ त्यहीँ चिफ्रिन्छ त्यहीँ बदराम पछारिन्छ घरि उड्छ घरि रुन्छ यो त पागल रहेछ यो त के रहेछ भन्ने भयो भगवान्ले मनै मन सोच्नुभयो यदि दैत्यको रूप लिएर आएको भए उसलाई म मार्थेँ उसले ब्राह्मणको रूप लिएर आएको छ ब्राह्मणको त सन्तको त वध मैले गर्न मिल्दैन म पनि त नियममा छु भगवान्ले वध त गर्नु भएन तर सारा ब्रजवासीले यसरी कुटे यो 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 नकचरो हेर के कारण ब्राह्मण भएर आएको थियो यो ब्राह्मण श्राह्मण होइन यो दैत्य हो भगवान्लाई मार्नको लागि अथवा केही गर्नको लागि अशुभ कर्म गर्नको लागि आएको रहेछ भन्दै सबैले खुब चुटान गरे र नगरको बाहिर लगेर फालिदिए जब नगरको बाहिर पुग्यो अनि उसका हात खुट्टा सबै सही सलामत भए दिमाग पनि ठिकठाममा आयो सबै ठिकठाममा आयो मनै मन सोच्यो भयो कि आज म आफै अचम्म पऱ्यो भयो कि म त अति शक्तिशाली थिएँ
अनेकसँग युद्ध पनि गर्न सक्थेँ तर मेरो हातले पनि काम गरेन, मेरो मुखले पनि काम गरेन, मुख आ परेछ। बोल्न खोज्दाखेरि बोल्नै सक्दैन, अरे तिम्रो छोरोले यस्तो गरेको भन्थ्यो होला सायद, बोल्न सके पो भन्थ्यो, जिब्रै चलेन। अनि बडा दुखी भयो, रुँदै रुँदै फर्कियो, गएर कंसलाई भन्यो मैले सकिनँ हजुर, त्यो त बच्चा मायावी रहेछ, यस्तो शक्तिशाली रहेछ, मैले केही पनि गर्न सकिनँ। बोल कृष्ण कन्हैया लालको। भक्तवत्सल भगवानको जय। यशोदा हरिपाल ने झुलावे, यशोदा हरिपाल ने झुलावे, लहरावे दुईरावे मलहावे, जोई सोई कछु गावे, यशोदा हरिपाल ने झुलावे, यशोदा हरिपाल ने झुलावे, यशोदा हरि पालने झुला। भगवान का बाल लीलाहरू अति मधुर, अति सुंदर बाल लीलाहरू यहाँ सुखदीप स्वामीजीले परीक्षितलाई श्रवण गराउनु भएको छ। अब अगाडि गएर भगवान को नामकरण संस्कार का प्रसंगहरू हामी श्रवण गर्नेछौँ। आउनुहोस् एउटा मिठो भजन, प्यारो भजन, सुंदर भजन हाम्रो कलाकार साथीहरूले गाउनुहुन्छ, अनि हामी पुनः कथामा प्रवेश गर्नेछौँ। राधे राधे।